नमस्कार। विशेष गरेर हामीले चाहिँ आजको भिडियोमा डिस्कस गर्नेछ यदि तपाईँ चाहिँ जुन राष्ट्रिय परिचय पत्र रहेको छ यसलाई चाहिँ त्यसको आवेदन अनलाइनबाट दिन चाहनुहुन्छ भने अथवा नेसनल आइडेन्टिटी कार्ड चाहिँ को आवेदन चाहिँ अनलाइनबाट दिन चाहनुहुन्छ भने तपाईँले यो भिडियो अन्तिमसम्म हेर्न सक्नुहुनेछ। जस्तै पछिल्लो समयमा जुन चाहिँ नेसनल आइडेन्टिटी कार्ड रहेको छ त्यो चाहिँ वितरण गरिरहेको छ। त्यो यदि तपाईँ पनि जुन चाहिँ नेसनल आइडेन्टिटी कार्ड अथवा चाहिँ तपाईले चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ लिन चाहनुहुन्छ भने चाहिँ तपाईले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्न सक्नुहुनेछ। र विशेष गरेर हामीले चाहिँ जुन किसिमको चाहिँ अहिले पछिल्लो समयमा चाहिँ ई पासपोर्ट आएको छ, सो ई पासपोर्टको लागि चाहिँ विशेष गरेर हामीलाई जुन चाहिँ नेसनल आइडेन्टिटी कार्डमा रहेको नम्बर हुन्छ त्यो नम्बर हाल्ने चाहिँ भन्छ हामीले चाहिँ जुन चाहिँ ई पासपोर्ट रहेको छ त्यसको लागि चाहिँ एप्लाई गर्दाखेरि जस्तै हामीले चाहिँ त्यसको लागि जुन राष्ट्रिय जुन चाहिँ हाम्रो रहेको छ आइडेन्टिटी कार्ड रहेको छ नेसनल आइडेन्टिटी कार्ड त्यो प्राप्त गर्नको लागि अथवा त्यसलाई चाहिँ अनलाइनमा आवेदन दिनको लागि चाहिँ हामी सर्वप्रथम चाहिँ एउटा जुन साइट रहेको छ त्यो साइटमा जानुपर्ने हुन्छ। यदि तपाईँ चाहिँ मोबाइलमा हुनुहुन्छ भने अथवा चाहिँ ल्यापटपबाट गर्दै हुनुहुन्छ भने चाहिँ सर्वप्रथम चाहिँ आफ्नो ब्राउजरमा जानु होला। र जस्तै म चाहिँ यहाँनिर मसँग जुन चाहिँ ब्रेभ ब्राउजर रहेको छ म चाहिँ आफ्नो ब्रेभ ब्राउजरमा चाहिँ यहाँनिर गइसकेको छु। र जुन ब्राउजर रहेको छ यो ब्राउजरमा गइसकेपछि चाहिँ सुरुमा चाहिँ मैले यहाँनिर एउटा जुन म चाहिँ तपाईँलाई डिस्क्रिप्सनमा पनि यसको चाहिँ जुन साइटको चाहिँ जुन लिङ्क रहेको छ यसलाई चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईँ त्यहाँबाट पनि डाइरेक्टली जान सक्नुहुनेछ भने यदि तपाईँ चाहिँ नर्मली आफूले चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ जुन चाहिँ यहाँनिर यो वेबसाइटको चाहिँ नेम रहेको छ तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ enrollment.donidcr.gov.np अनि त्यसपछि चाहिँ प्रि इनरोलमेन्ट रहेको छ। यसमा चाहिँ तपाईँले क्लिक गर्न सक्नुहुनेछ जुन चाहिँ साइट रहेको छ यसमा। र यसमा क्लिक गरिसकेपछि तपाईँलाई यहाँनिर जुन चाहिँ रहेको छ यसको इन्टरफेस भनेको चाहिँ तपाईँले यस्तो देखिन्छ। यहाँनिर जस्तै तपाईँले यतातिर हेर्नुभयो भने चाहिँ वेलकम टु एनआइडी प्रि इनरोलमेन्ट सिस्टम भनेको छ। अनि त्यसपछि अर्को भनेको चाहिँ यहाँनिर जुन चाहिँ लगइन फर इन्डिभिजुअल भनेको छ भने अर्को भनेको चाहिँ लगइन फर सर्भिसेस प्रोभाइडर भनेको छ। हामी भनेको चाहिँ जस्तै पर्सनल्ली बनाउन चाहनुहुन्छ भने तपाईँले लगइन फर इन्डिभिजुअलमा क्लिक गर्नु होला। र यहाँनिर जुन चाहिँ लगइन भन्ने चाहिँ अप्सन रहेको छ यसमा क्लिक गर्नु होला। र यसमा क्लिक गर्ने बित्तिकै तपाईँले यहाँनिर चाहिँ जुन चाहिँ मोबाइल नम्बर हाल्ने भन्छ यहाँनिर जुन चाहिँ इन्टर योर मोबाइल नम्बर भनेको छ यसमा चाहिँ तपाईँले आफ्नो चाहिँ जुन आफ्नो डकुमेन्टबाट चाहिँ खोलेको चाहिँ नम्बर हुन्छ अथवा आफ्नो ल्याएको नम्बर हुन्छ त्यो नम्बर चाहिँ तपाईँले हाल्न सक्नुहुनेछ। जस्तै यहाँनिर चाहिँ मलाई तपाईँलाई चाहिँ मेरो चाहिँ नम्बर हालेर देखाउने छु। यहाँनिर चाहिँ मैले आफ्नो जुन मोबाइल नम्बर रहेको छ त्यो मोबाइल नम्बर हालिसकेको छु। र यति हालिसकेपछि मैले चाहिँ यहाँनिर जुन चाहिँ रहेको छ यो चाहिँ जुन आइकन रहेको छ आइकनमा चाहिँ मैले क्लिक गर्छु अथवा डाइरेक्ट इन्टर हान्छु। यति गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर जुन चाहिँ एउटा ओटिपी चाहिँ नम्बर आउनेछ तपाईँको जुन मोबाइल नम्बरमा। अहिले चाहिँ तपाईँले जुन चाहिँ हान्नुभएको थियो अगाडि मोबाइल नम्बर त्यो मोबाइल नम्बरमा चाहिँ एउटा जुन चाहिँ ओटिपी आउनेछ त्यो ओटिपी चाहिँ हामीले तपाईँ देख्न सक्नुहुन्छ 4 डिजिट चाहिँ रहनेछ। र मेरोमा चाहिँ यहाँनिर ओटिपी चाहिँ आइसकेको छ मेरो मोबाइल नम्बरको चाहिँ एसएमएसमा। त्यो ओटिपीलाई चाहिँ म यहाँनिर चाहिँ हानेर देखाउने छु। यदि तपाईँको आएर भने यहाँनिर रिसेन्ट कोड रहेको छ यो रिसेन्ट कोड पनि गर्न सक्नुहुनेछ। तर मेरो चाहिँ आइसकेको छ सो कारणले गर्दा मैले चाहिँ यहाँनिर मेरो जुन मेसेजमा आएको ओटिपी नम्बर रहेको छ त्यो नम्बरलाई चाहिँ यसमा हाल्नेछु। देख्न सक्नुहुन्छ मैले चाहिँ मेरो जुन ओटिपी नम्बर रहेको छ त्यो चाहिँ हानिसकेको छु। र तपाईँले चाहिँ त्यो ओटिपी नम्बर हानिसकेपछि चाहिँ यहाँनिर तपाईँलाई एउटा नेक्स्ट पेजमा चाहिँ यसले लग्ने छ। यहाँनिर जस्तै तपाईँले चाहिँ केही कुराहरू चाहिँ यहाँनिर भर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर के भनेको छ भन्दाखेरि यहाँनिर चाहिँ केही कुराहरू चाहिँ यहाँनिर देखाएको छ। जस्तै तपाईँ चाहिँ यदि न्यू इनरोलमेन्टको लागि हो भने नयाँको लागि हो भने हामी चाहिँ नर्मली यो जुन चाहिँ यहाँनिर न्यू इनरोलमेन्ट भन्ने चाहिँ अप्सन रहेको छ बटन रहेको छ यो बटनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर मैले यहाँनिर चाहिँ न्यू इनरोलमेन्ट रहेको छ यसमा चाहिँ मैले क्लिक गर्छु। र यसमा क्लिक गरिसकेपछि मलाई चाहिँ यहाँनिर यो इन्फर्मेसन चाहिँ देखाइएको छ यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। र यहाँनिर मलाई चाहिँ के भनेको छ भन्दाखेरि जुन चाहिँ एउटा जुन यहाँनिर चाहिँ मलाई टिप्स पनि दिएको छ। यहाँनिर जस्तै सुरुमा चाहिँ के भनेको छ भन्दाखेरि अनलाइन आवेदन भर्ने पूर्व ध्यान दिनुपर्ने कुराहरू भनेर चाहिँ यहाँनिर केही कुराहरू चाहिँ यहाँनिर लेखेको छ। जस्तै कि यो कुरा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ तपाईँले यदि चाहिँ अनलाइन आवेदन दिनुभन्दा पहिले चाहिँ भनेर यहाँनिर चाहिँ मलाई चाहिँ स्क्रिनमा चाहिँ यहाँनिर देखाइएको छ। जस्तै सुरुमा चाहिँ के भनेको छ भन्दाखेरि नेपाली भर्नुपर्ने फिल्डमा नेपालीमा र इङ्ग्लिसमा भर्नुपर्ने फिल्डमा इङ्ग्लिसमा टाइप हुने गरी कन्फ्युज गरिएको छ भनेर भनेको छ। जस्तै नेपाली भर्नुपर्ने फिल्डमा नेपाली युनिकोड रोमनाइजको लेआउट अनुसार टाइप गर्नुपर्ने छ भनेर भनेको। जस्तै नेपाली युनिकोड रोमनाइजमा कसरी टाइप गर्ने हेर्नको लागि यहाँ क्लिक गर्नुहोस् भनेर चाहिँ यसरी चाहिँ भनिएको छ। र अन्य कुराहरू पनि जस्तै अब स्टार भनेको चाहिँ तपाईँले कम्पलसरी भर्नुपर्ने हुन्छ भनेर चाहिँ भनेको छ। अनि त्यसैगरी
जस्तै म्यान्डेटरी फिल्ड भरिसकेपछि पश्चात सेभ ड्राफ्ट गरेपछि 13 डिजिटको आवेदन नम्बर प्राप्त हुन्छ भनेर चाहिँ यो कुराहरू चाहिँ यहाँनिर दिएको छ। यसले तपाईँले पढ्न पनि सक्नुहुनेछ। अहिले चाहिँ मलाई यहाँबाट जुन क्लोज भनेर रहेको छ यो क्लोजमा क्लिक गरेर अनि मेरो चाहिँ यहाँनिर क्लोज भइसकेको छ। अब चाहिँ हामीले केही कुराहरूलाई चाहिँ भर्नुपर्ने हुन्छ। जस्तै सुरुमा चाहिँ हामीले एप्लिकेन्ट डाटा रहेको छ जुन यो चाहिँ यसलाई चाहिँ फुल भर्नुपर्ने हुन्छ। अनि त्यति भइसकेपछि हामीले अर्को चाहिँ कन्ट्याक्ट डिटेल रहेको छ यो डिटेल पनि दिनुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ हामीले फ्यामिली डिटेल रहेको छ यो दिनुपर्ने हुन्छ। अनि त्यसपछि अपोइन्टमेन्ट रहेको छ र यो दिनुपर्ने हुन्छ। अनि अन्त्यमा भनेको चाहिँ पिरियड भनेको चाहिँ तपाईँले चाहिँ भरेको कुराहरू चाहिँ हेर्न सक्नुहुनेछ। जस्तै अब यति गरिसकेपछि हामीले चाहिँ अब के गर्न सक्छौँ भन्दाखेरि सुरुमा चाहिँ हामीले यहाँनिर के गर्न सक्छौँ भन्दाखेरि जुन चाहिँ स्टार रहेको छ तपाईँले स्टार चाहिँ तपाईँले कम्पलसरी चाहिँ भर्नै पर्ने हुन्छ भनेर चाहिँ भनिएको छ। जस्तै तपाईँले यहाँनिर फर्स्टमा चाहिँ आफ्नो पहिलो नाम हान्नु होला यहाँनिर। अनि त्यसरी यतातिर चाहिँ इङ्ग्लिसमा चाहिँ फर्स्ट नेम हान्नु होला। तपाईँले नेपाली हान्दाखेरि चाहिँ फन्ट रहेको छ जुन चाहिँ युनिकोड रोमानाइजको चाहिँ युज गर्न सक्नुहुनेछ। जस्तै अर्को भनेको चाहिँ तपाईँले यहाँनिर बिच नेम छ भने बिचको नेम हान्नु होला र यहाँनिर चाहिँ सेम इङ्ग्लिसमा हान्नु होला। र यहाँनिर थर रहेको छ जो थर हान्न सक्नुहुनेछ। यहाँनिर चाहिँ जुन लास्ट नेम रहेको छ यो चाहिँ लास्ट नेम हान्न सक्नुहुनेछ। त्यसै गरी यहाँनिर चाहिँ जन्ममिति रहेको छ यो जन्ममिति चाहिँ हामीलाई नेपालीमा चाहिँ तपाईँले हान्नु होला। नेपालीमा भन्नाले चाहिँ विश्वमा चाहिँ हान्नु होला। र त्यो हानिसकेपछि यहाँनिर चाहिँ जुन डेट अफ बर्थ रहेको छ यसलाई चाहिँ तपाईँले यति चाहिँ यो विश्वमा हान्नुभयो भने चाहिँ यो चाहिँ एडीमा चाहिँ यसले अटोमेटिक कन्भर्ट चाहिँ यहाँनिर गरिदिनेछ। त्यस्तै अर्को भनेको चाहिँ जन्मस्थान भनेको छ तपाईँको चाहिँ जन्म प्लेस चाहिँ कहाँ रहेको छ त्यो चाहिँ यहाँबाट सिलेक्ट गर्नु होला। अनि तपाईँले चाहिँ यो जुन जन्मस्थान रहेको छ यसलाई चाहिँ सिलेक्ट गरिसकेपछि चाहिँ तपाईँको जुन कुन जिल्ला रहेको छ त्यो जिल्ला चाहिँ यहाँबाट सिलेक्ट गर्न सक्नुहुनेछ। र तपाईँले यो सिलेक्ट गरिसकेपछि तपाईँले अर्को के काम गर्न सक्नुहुन्छ भन्दाखेरि जुन चाहिँ नागरिकताको किसिम रहेको छ जस्तै नागरिकताको किसिममा चाहिँ सिटिजन बाई डिसेन्ट रहेको जुन चाहिँ वंशज नागरिकता रहेको छ तपाईँले यसमा क्लिक गर्नु होला। यदि अन्य कुनै छ भने पनि त्यो पनि गर्न सक्नुहुनेछ। त्यसरी यहाँनिर त्यसपछि नागरिकता नम्बर हान्नु होला। आफ्नो जुन चाहिँ नागरिकतामा रहेको नम्बर हुन्छ त्यो नम्बर हान्नु होला। त्यस्तै त्यो हानिसकेपछि हाम्रो चाहिँ जुन रहेको छ यहाँनिर जुन तपाईँले देख्न सक्नुहुनेछ जारी जिल्ला रहेको छ चाहिँ नागरिकता कुन जिल्लाबाट जारी भएको तपाईँको त्यसलाई चाहिँ हान्न सक्नुहुनेछ भने। अनि त्यसपछि चाहिँ तपाईँको नागरिकताको चाहिँ जारी मिति भनेको चाहिँ तपाईँको नागरिकता कहिले चाहिँ जारी भएको त्यो कुरा यहाँनिर हान्नु होला। अनि त्यसै गरी यहाँनिर अर्को चाहिँ रहेको छ एडिसनल इन्फर्मेसन रहेको छ। र एडिसनल इन्फर्मेसनमा चाहिँ सेलेक्ट जेन्डर रहेको छ तपाईँले सिलेक्ट जेन्डर गर्नु होला। त्यस्तै तपाईँ के हुनुहुन्छ मेल फिमेल अदर्स होइन त्यो क्लिक गर्न सक्नुहुनेछ। त्यसरी वैवाहिक स्थिति रहेको छ यहाँनिर तपाईँको यदि चाहिँ आफ्नो चाहिँ जुन स्टाटस रहेको छ म्यारिड स्टाटस यसलाई चाहिँ यहाँनिर तपाईँले चेक गर्न सक्नुहुनेछ। जस्तै तपाईँ विवाहित हुनुहुन्छ भने म्यारिड अथवा सिङ्गल हुनुहुन्छ भने सिङ्गल अथवा के हुनुहुन्छ तपाईँले त्यो कुरा चाहिँ यहाँबाट भर्न सक्नुहुनेछ। त्यसै अर्को भनेको चाहिँ यहाँनिर पृथक स्थिति भनेको जस्तै नन अथवा अननन के भनेको जस्तै हामी चाहिँ ननमा क्लिक गर्न सक्नुहुनेछ यदि तपाईँलाई थाहा छ भने। अनि शैक्षिक योग्यता रहेको छ शैक्षिक योग्यता तपाईँको चाहिँ कुन लेभलको चाहिँ शैक्षिक योग्यता रहेको छ त्यो चाहिँ यहाँबाट सिलेक्ट गर्न सक्नुहुनेछ। र त्यस्तै गरी चाहिँ यहाँनिर व्यवसाय रहेको छ तपाईँले व्यवसाय गर्दै हुनुहुन्छ भने त्यो पनि यहाँनिर लेख्न सक्नुहुनेछ। त्यस्तै जाति रहेको छ जातिमा चाहिँ तपाईँ क्षेत्री बाहुन के हुनुहुन्छ तपाईँले यो कुराहरू चाहिँ यहाँबाट सिलेक्ट गर्नु होला। र यो गरिसकेपछि तपाईँले अन्तिममा चाहिँ हेरेर जुन धर्म रहेको छ यो धर्मलाई चाहिँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। यो काम चाहिँ तपाईँले सबै कामहरू चाहिँ फुलफिल गरिसकेपछि चाहिँ तपाईँले हेरेर जुन सेभ ड्राफ्ट पनि गर्न सक्नुहुनेछ। अथवा तपाईँले चाहिँ नेक्स्टमा जानको लागि चाहिँ अरू भर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले नेक्स्टमा गएर अरू काम गर्न सक्नुहुनेछ। जस्तै यो चाहिँ म सबै डिटेल चाहिँ तपाईँलाई यहाँनिर भरेर पनि देखाउने छु। तपाईँले यहाँनिर अहिले चाहिँ म तपाईँलाई भरेर चाहिँ फुल चाहिँ तपाईँलाई फेरि नेक्स्टमा लगेर चाहिँ अर्को जुन पेज रहेको छ त्यो पेजमा चाहिँ गएर चाहिँ देखाउने छु। र यो कुराहरू चाहिँ तपाईँले सबै चाहिँ नर्मली चाहिँ भर्न सक्नुहुनेछ। र मैले चाहिँ यहाँनिर सबै मेरो चाहिँ जुन डिटेल रहेको छ यो डिटेल चाहिँ यहाँनिर हानिसकेको छु। र यो डिटेल हानिसकेपछि चाहिँ अब चाहिँ जुन चाहिँ यहाँनिर नेक्स्ट भन्ने चाहिँ अप्सन रहेको छ यो नेक्स्ट भन्ने अप्सनमा चाहिँ क्लिक गर्छु मैले। र नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर चाहिँ मेरो के भनेको छ भन्दाखेरि सरी मैले चाहिँ यहाँनिर जुन चाहिँ जारी जिल्ला रहेको छ यो चाहिँ मैले चुज गर्न चाहिँ मिस्टेक गरेको थिएँ। जस्तै मैले जारी जिल्ला चाहिँ यहाँबाट चुज गर्छु अनि त्यसपछि जारी मिति यहाँनिर राख्छु अनि चाहिँ नेक्स्टमा क्लिक गर्नेछु। अब चाहिँ मैले यो जुन भरेको छु जारी जिल्ला रहेको छ र अनि जारी जुन मिति रहेको छ यो चाहिँ मैले अगाडि चाहिँ भर्न छुटाएको थिएँ। यो भरिसकेपछि अब जुन चाहिँ नेक्स्ट भन्ने अप्सन रहेको छ यो चाहिँ नेक्स्ट भन्ने अप्सनमा चाहिँ अब मैले क्लिक गर्छु। र नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर जुन रहेको छ यो डिटेल हेज बिन सक्सेसफुल्ली सेभ विथ रिक्वेस्ट नम्बर भनेको छ यो चाहिँ तपाईँले यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँनिर आइसकेको छ। र मैले यति गरिसकेपछि यसलाई चाहिँ मैले ओकेमा क्लिक गर्छु। र ओकेमा क्लिक गरिसकेपछि अब चाहिँ मैले यहाँनिर चाहिँ जुन कन्ट्याक्ट डिटेल रहेको छ यो चाहिँ कन्ट्याक्ट डिटेल चाहिँ यहाँनिर भन्नुपर्ने हुन्छ। यहाँनिर जस्तै फोन नम्बर रहेको छ तपाईँले यहाँनिर फोन नम्बर चाहिँ मेन क्यान्डिडेट चाहिँ छैन यहाँनिर किनकि जस्तै
तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ मेन क्यान्डिडेट छैन। किन भन्दाखेरि चाहिँ यो चाहिँ जुन स्टार रहेको छ स्टार चाहिँ लागेको छैन। तपाईँले यदि छ भने चाहिँ भन्न सक्नुहुनेछ, यदि छैन भने चाहिँ नभन्न पनि सक्नुहुनेछ। त्यस्तै अर्को भनेको चाहिँ यहाँनिर जुन चाहिँ मोबाइल नम्बर रहेको छ तपाईँले यहाँनिर आफ्नो मोबाइल नम्बर चाहिँ हाल्नु होला। अनि त्यसै गरी यहाँनिर यो पनि मेन क्यान्डिडेट चाहिँ रहेको छैन, यदि तपाईँ चाहनुहुन्छ भने चाहिँ हाल्न सक्नुहुनेछ। त्यस्तै अर्को भनेको चाहिँ प्रदेश रहेको छ, जुन चाहिँ तपाईँको प्रदेश कुन रहेको छ त्यो प्रदेश चाहिँ यहाँबाट तपाईँले सेलेक्ट गर्न सक्नुहुनेछ। र त्यो गरिसकेपछि यहाँनिर चाहिँ तपाईँको कुन जिल्ला रहेको छ त्यो जिल्ला चाहिँ यहाँनिर तपाईँले जस्तै सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यो म चाहिँ अहिले रोल्पा रहेको छ, म चाहिँ रोल्पा सिलेक्ट गर्छु यहाँबाट। र अनि गाउँपालिका रहेको छ, यो गाउँपालिका चाहिँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ आफ्नो गाउँपालिका सिलेक्ट गरेको छु। अनि त्यसपछि चाहिँ यहाँनिर तपाईँले वडा नम्बर चाहिँ कति रहेको छ यो चाहिँ तपाईँले यहाँबाट हाल्न सक्नुहुनेछ। जस्तै मैले चाहिँ वडा नम्बर 4 भनेर चाहिँ हालेको छु भने यहाँनिर चाहिँ जुन टोल रहेको छ यो टोलको नाम चाहिँ यहाँनिर हाल्न सक्नुहुनेछ। र यो हालिसकेपछि चाहिँ हाम्रो जुन चाहिँ अर्को रहेको छ एप्लिकेसन टेम्पोररी यो चाहिँ जुन पर्मानेन्ट एड्रेस रहेको छ। अनि तपाईँले अर्को भनेको चाहिँ जुन चाहिँ एप्लिकेसन भनेको छ चाहिँ यो भनेको चाहिँ एप्लिकेसन टेम्पोररी एड्रेस भनेको चाहिँ के रहेको छ भन्दाखेरि तपाईँको टेम्पोररी यदि चाहिँ कतै बस्दै हुनुहुन्छ भने तपाईँले त्यो पनि हाल्न सक्नुहुन्छ। यदि चाहिँ जुन चाहिँ पर्मानेन्ट एड्रेस रहेको छ सेम नै तपाईँ राख्न चाहनुहुन्छ भने हालेर कपी गरेर यसरी चाहिँ राख्न सक्नुहुनेछ। जस्तै मैले चाहिँ यहाँनिर जुन चाहिँ कपी पर्मानेन्ट एड्रेस टु टेम्पोररी एड्रेस भनेको छ यसमा चाहिँ मैले टिक लगाउँछु। र यसमा टिक लगाउने बित्तिकै मेरो चाहिँ भइसकेको छ, मेरो चाहिँ सबै काम चाहिँ यहाँनिर मैले जुन चाहिँ कन्ट्याक्ट डिटेल रहेको छ यसको काम पनि गरिसकेको छु। र यो चाहिँ सबै चाहिँ फुलफिल गरिसकेपछि तपाईँले यहाँनिर जुन चाहिँ यदि चाहिँ अगाडिकोमा जान चाहनुहुन्छ भने केही एडिट गर्नु छ भने तपाईँले प्रिभियसमा गएर एडिट पनि गर्न सक्नुहुनेछ। नत्र भने चाहिँ तपाईँको सबै ठिक छ भने तपाईँले जुन चाहिँ नेक्स्ट भन्ने अप्सन रहेको छ यहाँनिर यो नेक्स्ट भन्ने बटनमा क्लिक गर्नु होला। जस्तै मैले चाहिँ यहाँनिर नेक्स्ट भन्ने बटन रहेको छ यसमा चाहिँ क्लिक गरेको छु। र यति गर्ने बित्तिकै मेरो चाहिँ अब चाहिँ मेरो जुन फ्यामिली डिटेल रहेको छ यो चाहिँ फ्यामिली डिटेल चाहिँ मैले यहाँनिर भर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर फ्यामिली डिटेलमा चाहिँ जस्तै मैले यहाँनिर सुरुमा चाहिँ पहिलो नाम दिनुपर्ने हुन्छ यहाँनिर फ्यामिलीको होइन। त्यसपछि चाहिँ फ्यामिलीको भन्दा पनि सुरुमा चाहिँ मैले फादरको डिटेल चाहिँ दिनुपर्ने हुन्छ भने त्यस्तै जस्तै यहाँनिर सुरुमा चाहिँ मैले पहिलो नाम दिनुपर्ने हुन्छ, यहाँनिर चाहिँ इङ्ग्लिसमा दिनुपर्ने हुन्छ। त्यस्तै गरी यहाँनिर चाहिँ बिचको नाम दिनुपर्ने हुन्छ नेपालीमा भने यहाँनिर चाहिँ इङ्ग्लिसमा दिनुपर्ने हुन्छ मिडल नेम, अनि लास्ट नेम दिनुपर्ने हुन्छ। अनि चाहिँ नागरिकता प्रमाणपत्र नम्बर दिनुपर्ने हुन्छ यहाँनिर। यदि चाहिँ दिन चाहनुहुन्छ भने तपाईँले दिन सक्नुहुनेछ, यदि चाहिँ चाहनुहुन्न भने चाहिँ तपाईँले यो चाहिँ नहाल्न पनि सक्नुहुनेछ। अनि त्यसै गरी चाहिँ यो जुन राष्ट्रिय परिचय पत्र नम्बर रहेको छ यो चाहिँ तपाईँले आवश्यक पर्दैन। जस्तै तपाईँको यदि छ भने चाहिँ हाल्न सक्नुहुनेछ भने यहाँनिर चाहिँ तपाईँले हाल्नु पर्दैन यो चाहिँ, किनकि मेन क्यान्डिडेट भनेको चाहिँ यहाँनिर यो चाहिँ माथि जुन स्टार लगाएको छ यो स्टार भनेको चाहिँ मेन क्यान्डिडेट रहेको छ भने बाँकी चाहिँ तपाईँले भर्न पनि सक्नुहुन्छ या त नभर्न पनि सक्नुहुनेछ। जस्तै यहाँनिर राष्ट्रियता रहेको छ, राष्ट्रियतामा तपाईँले नेपाली लेख्न सक्नुहुन्छ यहाँनिर इङ्ग्लिसमा भने यहाँनिर चाहिँ जुन चाहिँ यहाँनिर चाहिँ नेपालीमा लेख्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ इङ्ग्लिसमा नेपाली भनेर लेख्नु होला। यति गरिसकेपछि तपाईँले जुन कपी एप्लिकेन्ट पर्मानेन्ट एड्रेस टु फादर पर्मानेन्ट एड्रेस भनेको चाहिँ तपाईँले यसमा क्लिक गर्नुभयो भने चाहिँ सेम तपाईँको रहनेछ यहाँनिर जुन पर्मानेन्ट एड्रेस रहेको छ फादरको त्यही नै रहनेछ भनेर चाहिँ यहाँनिर भनेको छ। जस्तै कपी पनि गर्न सक्नुहुन्छ हाम्रो डाइरेक्टली। अनि त्यसपछि चाहिँ तपाईँले मदरको पनि सेम तरिकाले चाहिँ तपाईँले यो मदरको डिटेल चाहिँ यहाँनिर भन्नुपर्ने हुन्छ जुन चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। र यहाँनिर पनि तपाईँले यसमा टिक गर्नु होला। त्यसपछि चाहिँ ग्रेन्ड फादर रहेको छ तपाईँले आफ्नो हजुरबुवाको त्यसको हजुरबुवाको डिटेल पनि यहाँनिर तपाईँले सब भर्नुपर्ने हुन्छ सेम तरिकाले नै। र त्यो भरिसकेपछि तपाईँले यहाँनिर चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ यसको चाहिँ सब डिटेल भर्नु होला यहाँनिर। अनि डिटेल भरिसकेपछि तपाईँले अर्को भनेको चाहिँ स्पेसियोज डेट डिटेल्स भनेको चाहिँ यहाँनिर तपाईँले यो पनि यहाँनिर भर्नुपर्ने हुन्छ। यो स्पेसिस भन्ने डिटेल भनेको चाहिँ यो के भन्दाखेरि पति पत्नी हुनुहुन्छ भने चाहिँ त्यसको चाहिँ डिटेल चाहिँ यहाँनिर भर्ने भनेको हो। जस्तै तपाईँले यो भरिसकेपछि जस्तै यहाँनिर अर्को रहेको छ यहाँनिर योमा पनि तपाईँले टिक लगाउन सक्नुहुन्छ डाइरेक्टली। जस्तै अनि यति भइसकेपछि तपाईँले यहाँनिर चाहिँ गार्डियन पर्मानेन्ट एड्रेस भनेको छ तपाईँले यो पनि यहाँनिर भर्न सक्नुहुन्छ। र यति गरिसकेपछि चाहिँ तपाईँले यो सबै काम गरिसकेपछि चाहिँ यहाँनिर जुन चाहिँ नेक्स्ट भन्ने अप्सन रहेको छ नेक्स्ट भन्ने अप्सनमा चाहिँ क्लिक गर्न सक्नुहुनेछ। जस्तै म चाहिँ यो तपाईँलाई सबै डिटेल चाहिँ यहाँनिर भरेर देखाउँछु। जस्तै यहाँनिर चाहिँ मैले सबै डिटेल चाहिँ मेरो भरिसकेको छु। अरू बाँकी भने चाहिँ यहाँनिर जुन चाहिँ जस्तै यहाँनिर गार्डियन डिटेल भनेको चाहिँ यहाँनिर जुन चाहिँ तपाईँले देख्न सक्नुहुनेछ यो चाहिँ गार्डियन्स भन्ने पर्मानेन्ट भनेको चाहिँ यहाँनिर। त्यस्तै गरी चाहिँ यहाँनिर माथिको चाहिँ मैले जति कुराहरू चाहिँ मैले भर्नुपर्ने थियो मेन भनेको चाहिँ त्यो कुराहरू चाहिँ मैले भरिसकेको छु। र यो बाँकी चाहिँ मलाई यो चाहिँ भर्ने अप्सन चाहिँ दिएको छैन। स्पेसियल डिटेल भनेको चाहिँ मलाई चाहिँ भर्न दिएको छैन। किन भन्दाखेरि चाहिँ मैले अगाडि चाहिँ जुन चुज गर्दाखेरि चाहिँ मेरिट स्टेजमा चाहिँ मैले सिङ्गल चुज गरेको थिएँ, सो कारणले गर्दा हामीलाई दिएको छैन। सो मैले यति गरिसकेपछि मैले चाहिँ सबै काम चाहिँ यहाँनिर गरिसकेको छु भने यहाँनिर यति गरिसकेपछि चाहिँ जुन चाहिँ यहाँनिर नेक्स्ट भन्ने अप्सन रहेको छ
यति चाहिँ तपाईँले यो नेक्स्ट गर्नु अगाडि यो चाहिँ तपाईँलाई यति भर्न अप्सन दिएको छ भने तपाईँले भर्नुलाई डिटेल पनि भर्न सक्नुहुनेछ। जस्तै यति गरिसकेपछि हामीलाई जुन चाहिँ नेक्स्ट भन्ने चाहिँ यहाँनिर अप्सन रहेको छ यसमा तपाईँले क्लिक गर्न सक्नुहुनेछ। जस्तै नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर मलाई चाहिँ अब नेक्स्ट पेजमा चाहिँ यहाँनिर देखाउनेछ र नेक्स्ट पेजमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि अपोइन्टमेन्ट भनेको चाहिँ यो चाहिँ बायोमेट्रिक दिने स्थान भनेको चाहिँ तपाईँको जुन चाहिँ नेसनल आइडेन्टिटी कार्ड रहेको छ अथवा राष्ट्रिय परिचय पत्र रहेको छ यो चाहिँ जुन राष्ट्रिय परिचय पत्र चाहिँ तपाईँले कहाँनिर दिन्छ अथवा कुन ठाउँमा दिन्छ भनेर चाहिँ त्यो चाहिँ तपाईँले यहाँबाट चुज गर्न सक्नुहुनेछ। जस्तै यहाँनिर चाहिँ तपाईँले कहाँ दिन्छ भनेर चाहिँ यो कुराहरू चाहिँ यहाँनिर दिएको छ। जस्तै तपाईँले देख्न सक्नुहुन्छ सुरुमा चाहिँ सिलेक्ट अपोइन्टमेन्ट लोकेसन भनेको जस्तै सुरुमा चाहिँ डिएओ काठमाडौँ जिल्ला प्रशासन कार्यालय काठमाडौँ भनेको छ अनि त्यसपछि नारायणहिटी भनेको चित्र भनेको छ। म चाहिँ यहाँनिर अदर भन्ने जुन अप्सन रहेको छ यो अदर भन्ने अप्सनमा चाहिँ मैले क्लिक गर्छु र मैले यो क्लिक गर्ने बित्तिकै यहाँनिर चाहिँ मलाई के भनेको छ भन्दाखेरि कृपया मिति र समयको लागि नजिकको जिल्ला प्रशासन कार्यालय वा इलाका प्रशासन कार्यालयमा सम्पर्क गर्नुहोला, अगाडि बढ्नको लागि नेक्स्टमा क्लिक गर्नुहोला भनेर चाहिँ भनेको छ। जस्तै मैले चाहिँ अदर भन्ने अप्सनमा क्लिक गरेँ र अदर भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै किनकि अहिले चाहिँ मेरो लोकेसनमा चाहिँ बायोमेट्रिक दिने स्थान चाहिँ यहाँनिर दिएको छैन सो कारणले गर्दा मैले चाहिँ यहाँनिर अदरमा क्लिक गरेको हुँ र अदरमा क्लिक गर्ने बित्तिकै यहाँनिर चाहिँ मलाई एउटा इन्फर्मेसन चाहिँ यहाँनिर दिएको छ। यो मेन कुरा भनेको चाहिँ यदि तपाईँकोमा पनि छैन भने चाहिँ जस्तै काठमाडौँ ललितपुरको हुनुहुन्छ भने चाहिँ तपाईँले त्यसलाई पनि सिलेक्ट गर्न सक्नुहुनेछ भने यदि चाहिँ अन्य ठाउँको चाहिँ हुनुहुन्छ भने जस्तै यहाँनिर कृपया मिति र समयको लागि नजिकको जिल्ला प्रशासन कार्यालय वा इलाका प्रशासन कार्यालयमा सम्पर्क गर्नुहोला, अगाडि बढ्नको लागि नेक्स्ट क्लिक गर्नुहोला भनेर चाहिँ भनेको छ। जस्तै तपाईँले यो चाहिँ जिल्ला प्रशासन कार्यालयमा अथवा इलाका प्रशासन कार्यालयमा गएर चाहिँ हामी यहाँ चाहिँ कहिले चाहिँ नेसनल आइडेन्टिटी कार्ड चाहिँ अथवा राष्ट्रिय परिचय पत्र चाहिँ वितरण हुन्छ यो ठाउँमा भनेर चाहिँ तपाईँले त्यहाँ गएर चाहिँ सोधपुछ गर्न सक्नुहुनेछ। र मैले चाहिँ यहाँनिर जुन ओके रहेको छ अब चाहिँ ओके भन्नेमा क्लिक गर्छु र ओके भन्नेमा क्लिक गर्ने बित्तिकै यहाँनिर चाहिँ मैले चाहिँ यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर नेक्स्ट भन्ने अप्सन रहेको छ चाहिँ नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्दैछु मैले र नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर चाहिँ यहाँनिर सबै डिटेलहरू चाहिँ यहाँनिर दिएको जस्तै तपाईँले देख्न सक्नुहुन्छ यो पुरा डिटेलहरू चाहिँ यहाँनिर सबै डिटेलहरू चाहिँ मेरो यहाँनिर फुल डिटेल दिएको छ। जस्तै यसलाई चाहिँ यदि तपाईँ चाहिँ सबमिट गर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर जुन चाहिँ सबमिट भन्ने अप्सन रहेको छ तपाईँले यसमा क्लिक गर्न सक्नुहुनेछ। तपाईँले एक्चुअली रिचेक पनि गर्न सक्नुहुनेछ यो चाहिँ केही मिस्टेक छ भने चाहिँ तपाईँले यसलाई चाहिँ फेरि रिएडिट पनि गर्न सक्नुहुनेछ र यति चाहिँ सबै ठिक छ ओके छ भने तपाईँले यहाँनिर जुन सबमिट भन्ने बटन रहेको छ यसमा क्लिक गर्न सक्नुहुनेछ। जस्तै मेरो चाहिँ सबै चाहिँ डिटेल रहेको छ सो चाहिँ मैले अब चाहिँ सबै चाहिँ ठिक रहेको छ सो कारणले गर्दा यहाँनिर जुन चाहिँ सबमिट भन्ने अप्सन रहेको छ सबमिट भन्ने बटनमा चाहिँ मैले क्लिक गर्छु र यति के गर्ने बित्तिकै यहाँनिर फेरि पनि एक्चुअली सोधेको छ यहाँनिर जस्तै आर यु स्योर भनेको छ वान्स सबमिटेड यु विल नट बी एबल टु एडिट दिस एप्लिकेसन भनेको छ। यदि तपाईँले चाहिँ सबै ठिक छ यदि चाहिँ तपाईँले ओके गर्नुभयो भने चाहिँ तपाईँले एडिट गर्न चाहिँ पाउनुहुने छैन भनेर चाहिँ यहाँनिर तपाईँलाई फेरि पनि यहाँनिर चाहिँ जुन नोटिफिकेसन रहेको छ यो चाहिँ फेरि पनि भनेको छ तपाईँले दिएको छ। यदि चाहिँ तपाईँले ठिक छैन भने चाहिँ अझै पनि क्यान्सल गर्न सक्नुहुनेछ तर मेरो चाहिँ सबै ठिकै रहेको छ सो कारणले गर्दा मैले यहाँनिर ओके भन्ने अप्सनमा क्लिक गर्छु र यति गर्ने बित्तिकै मेरो चाहिँ यहाँनिर सबै डिटेलहरू चाहिँ यहाँनिर आएको छ तपाईँले देख्न सक्नुहुनेछ। यसलाई चाहिँ तपाईँले के गर्न सक्नुहुनेछ भन्दाखेरि यहाँबाट जुन तपाईँले यहाँनिर यो प्रिन्ट भन्ने अप्सन रहेको छ यो प्रिन्ट भन्ने अप्सनबाट तपाईँले प्रिन्ट गर्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईँको सम्पूर्ण कुराहरू चाहिँ तपाईँले अनलाइनबाट चाहिँ नेसनल आइडेन्टिटी कार्डको चाहिँ जुन राष्ट्रिय परिचय पत्रको लागि चाहिँ आवेदन चाहिँ दिनुभएको छ। जस्तै तपाईँ चाहिँ यदि प्रिन्ट गर्न चाहनुहुन्छ भने यो चाहिँ प्रिन्ट भन्ने अप्सन रहेको छ यो प्रिन्ट भन्ने अप्सनमा क्लिक गरेर यहाँनिर चाहिँ तपाईँले जस्तै यहाँनिर प्रिन्ट भनेर यो रहेको छ र प्रिन्ट भन्नेमा क्लिक गरेर यसलाई चाहिँ तपाईँले जस्तै म चाहिँ यहाँनिर चाहिँ मेरै नाम चाहिँ सेभ गर्छु यहाँनिर र जुन पिडिएफ फर्मेटमा चाहिँ तपाईँले सेभ गर्न सक्नुहुनेछ। र यति गर्ने बित्तिकै मेरो चाहिँ जुन यो डिटेल सब डिटेल रहेको छ यो सम्पूर्ण डिटेलहरू चाहिँ यहाँनिर प्रिन्ट गर्न चाहेको खण्डमा मैले प्रिन्ट गर्न चाहिँ यहाँबाट तपाईँले मलाई एक्चुअली फेरि पनि भन्छु तपाईँलाई यहाँबाट चाहिँ प्रिन्ट गर्न सक्नुहुनेछ र यदि गर्न चाहनुहुन्न भने तपाईँले चाहिँ जुन क्रस चिन्ह रहेको छ यसमा क्लिक गर्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईँले चाहिँ आफ्नो चाहिँ जुन राष्ट्रिय परिचय पत्र रहेको थियो त्यसको लागि चाहिँ अनलाइन आवेदन चाहिँ दिनुभएको छ र तपाईँले यो पाउनको लागि चाहिँ जुन इलाका प्रशासन कार्यालय अथवा प्रशासन कार्यालयमा गएर चाहिँ बुझ्न सक्नुहुनेछ तपाईँको क्षेत्रमा चाहिँ कहिले चाहिँ यो राष्ट्रिय परिचय पत्र चाहिँ वितरण गर्दैछ भनेर चाहिँ। सो हामीले चाहिँ आजको भिडियोमा चाहिँ हामीले सिकेका छौँ जुन चाहिँ राष्ट्रिय परिचय पत्र रहेको थियो त्यसको लागि चाहिँ अनलाइन आवेदन चाहिँ हामीले कसरी दिन सकिन्छ भनेर। यदि तपाईँलाई केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। सो हामीले चाहिँ आजको भिडियोमा यति नै, हाम्रो भेट नेक्स्ट भिडियोमा।